मानिस प्राणी जगतकै सबैभन्दा चेतनशील प्राणी हो। जबकि आफ्नो अनुकूलतामा प्राकृतिक वस्तुहरूलाई उपयोग गरी आधुनिक संसारको निर्माण गरेको छ। संसारमा अरू कुनै प्राणी छैन जसले मानिसको जति चेतनामा विकास गरेको होस्। सायदै संसारको जो कोही मानिसलाई सोध्यो भने यही नै भन्ने छ, हो संसारमा अरू कुनै प्राणी छैन जसले आफ्ना सजातीयहरूलाई आफ्नो हितको लागि उपयोग गर्दैन। उनीहरू योजनाबद्ध रूपमा एक आपसमा लडाईँ गर्दैन, आफू बीचमा बलिया र निर्दो हुँदैन। प्रकृति प्रदत्त वस्तुहरूमा कसैको निश्चित किल्ला सिमाना हुँदैन। प्राकृतिक वस्तुहरूको बाँडफाँड हुँदैन। बढीमा यतिसम्म हुन्छ, अन्तर सङ्घर्षमा एक्लै लडेर सिद्धिन्छ। बस कमजोरी यति नै हो। तर हामी मानव सर्वश्रेष्ठ प्राणी एकले अर्कालाई सिद्धाउन, अरूको अस्तित्व समाप्त पार्न, आफू जस्तै मानिसलाई उपयोग गरेर मोजमस्ती गर्न न्वारानदेखिको बल लगाएर प्रयत्न गरिरहन्छौँ। केवल आफ्नो खुसीको लागि प्राकृतिक प्रदत्त वस्तुहरूमा सामर्थ्य पावरको भरमा आफ्नो नियन्त्रण कायम गर्छौँ। मानिस बीचमा दर्जा निर्धारण गर्छौँ। धनी र गरिब, राजा र प्रजा, मालिक र नोकर, यो पेसा र त्यो पेसा गरी समाजको हर इकाइमा विभक्त हुन्छौँ। हामी मानव बीचमा धनी र गरिबको नाममा, राजा र प्रजाको नाममा, मालिक र नोकरको नाममा, शासक र शासितको नाममा, यो जाति र त्यो जातिको नाममा, यो पेसाको नाममा, देश र विदेशको नाममा सङ्घर्ष गरिरहन्छौँ। एक आपसमा लडाईँ गरेर सिद्धिरहन्छौँ। एक वाक्यमा भन्ने हो भने आजसम्मको मानव इतिहास अन्तरसङ्घर्ष गरेर सिद्धिरहेको इतिहास हो। के अन्तरसङ्घर्ष गरेर सिद्धिनैका लागि मानव जातिको सृष्टि भएको हो? के अन्तरसङ्घर्ष बिनाको मानव समाज सम्भव छैन? राजा र प्रजा बिनाको, मालिक र नोकर बिनाको, शासक र शासित बिनाको, ठुलो र सानो बिनाको, राजा र राज्य बिनाको, या भनौँ सबै राजा हुने, सबै प्रजा हुने, सबै मालिक हुने, सबै नोकर हुने, सबै साउ हुने, सबै कामदार हुने समाज सम्भव छैन। समाजको हर इकाइमा दर्जा, क्लास बिनाको समाज सम्भव छैन। हो, हामी आजको 21औं शताब्दीको मानिसले यी यावत कुराहरूको निर्ममतापूर्वक समीक्षा गर्न जरुरत छ। हामी हाम्रो पुर्खाका समाज इतिहासको हर पक्षको गम्भीरतापूर्वक समीक्षा गर्न जरुरत छ। आजको वर्तमान व्यवस्थासम्म आइपुग्नुको मुख्य कारणहरू के हुन्? के हामी आज मात्र यत्तिको भएको हो? कुनै अदृश्य शक्तिले आज मात्र, या भनौँ केही सय वर्ष अगाडि मात्र कुनै सिर्जनाकारले झैँ सिर्जना गरिदिएका हुन्? हामी आजकै रफ्तारमा अगाडि बढिरह्यौँ भने निकट समयमा शोषणरहित, वर्गरहित, आधुनिक वैज्ञानिक समाजमा पुग्न सक्छौँ? बिल्कुल पुग्न सक्दैनौँ। हामी वर्तमान धरातलमा उभिएर हाम्रो इतिहासको सूक्ष्म रूपले अध्ययन गर्न जरुरत छ। हामी जो कोही हुन्, जुनसुकै देशका हुन्, जुनसुकै जाति, भाषा, धर्म, लिङ्गका हुन्, हातमुख जोड्न, घर परिवार धान्नैका लागि 12 घण्टा पसिना बगाउन बाध्य छ भने यी यावत कुराहरूको निर्ममतापूर्वक समीक्षा गरी उचित निर्णयमा पुग्न जरुरत छ। विश्व शान्तिको, शोषणरहित, वर्गरहित, राज्यरहित, सबैको लागि सम्मान हुने समाजको लागि यी तलका यावत कुराहरूको गम्भीरतापूर्वक समीक्षा गर्न जरुरत छ। 1. मानव जातिको संक्षिप्त इतिहास। मानव जाति सृष्टिकर्ताको अनुपम रचना हो। कुनै अदृश्य शक्तिले, कुनै अलौकिक शक्तिले अरू जीव प्राणीहरूलाई भन्दा भिन्न तरिकाले सिर्जना गरिदिए। कुनै यस्तो तत्त्व छ जसले संसारको अदृश्य रूपमा हेरविचार गर्दछ। यी र यस्तै अन्धविश्वासमा हामी विश्वास गर्दैनौँ। मानव शरीरको सबैभन्दा सानो इकाइ भनेको कोष हो। संसारको जुनसुकै प्राणी, जीव हुन् वा वनस्पति नै, जो प्राकृतिक वस्तुहरूलाई उपयोग गरेर आफ्नो वृद्धि विकास हुने गर्दछ। यी सबै जीव वनस्पति पनि कोषबाट नै बनेको छ। हामी मानिस पनि कोषबाट नै बनेको छ। एक कोषे जीव ब्याक्टेरियाहरूको कोष र हामी मानवको कोषमा केही फरक छैन। हाम्रै वरिपरि देखिने जीवहरूलाई लियौँ भने तिनीहरूको सैद्धान्तिक पक्ष र हामी मानवको सैद्धान्तिक पक्षमा केही फरक छैन। जस्तै भोजन गर्न मुख, श्वास प्रश्वासको लागि नाक, हेर्नको लागि आँखा, सुरक्षाको लागि छाला, सुन्नका लागि कान, सोच्नका लागि दिमाग, परिचालन गर्न मुटु र रगत पनि रातो नै हुन्छ।
आदि जति तिनीहरूमा हुन्छ बस मानवमा पनि त्यति नै हुन्छ, अरू कुनै बढी छैन। फरक यति मात्र छ, बनावट, संरचना र चेतनामा फरक छ। यति नै हो मानव र अन्य प्राणीमा भिन्नता भएको भनेको। जब जीवहरूको लागि पृथ्वीमा अनुकूलता मिल्दै गयो हो त्यति नै बेला अन्य जीवको चाहिँ मानवको पनि उत्पत्ति भयो। हेर्नुहोस्, जियोलोजिकल सर्वे अफ क्यानाडाले सन् 2004मा प्रकाशन गरेको अ जियोलोजिक टाइम स्केल, मानिसले जसरी आफ्नो चेतनामा विकास गर्यो त्यसरी अन्य प्राणीहरूले विकास गर्न सकेन। अन्य प्राणी जीवहरू पछि पढ्नको मुख्य कारण यही नै हो। हामी पृथ्वीको भौगोलिक इतिहासलाई जीवहरूको उत्पत्तिको आधारमा इयोन, महाकल्प, काल र युग गरी 4 भागमा विभाजन गरेर अध्ययन गर्न सक्छौँ। हेर्नुहोस्, द ओल्ड बुक इन्साइक्लोपिडिया। यसमध्ये हामी विशेष चर्चा युगको गर्नेछौँ। मानव जातिको चेतनाको विकासलाई प्रारम्भिक युग, मध्ययुग र आधुनिक युग गरी 3 भागमा विभाजन गरेर अध्ययन गर्न सक्छौँ। 1. प्रारम्भिक युग। जब पृथ्वीमा अन्य जीवहरूलाई जस्तै पृथ्वीको अन्धर सङ्घर्षको कारणले मानवको लागि उपयुक्त वातावरण बन्यो, त्यही बेला अन्य जीव चाहिँ मानवको पनि उत्पत्ति भयो। जुन बेला मानवको चेतना अत्यन्तै सूक्ष्म या भनौँ उसले आफ्नो लागि प्राकृतिक प्रदत्त वस्तुहरूलाई उपयोग गर्न जानेका थिएनन्। अन्य जीवहरूसँग एक्ला एक्लै लडाइँ गर्थे, समूहमा सङ्गठित थिएनन्। उसले ढुङ्गा, लाठी आदिको प्रयोग गर्दैन थिए। हात खुट्टाले अन्य प्राणीहरूको प्रतिरोध गर्थे। मानव स्वभावले हिंस्रक प्राणी होइनन्। मानवसँग अरूको शिकार गर्न दारा छैन, चिथोर्न नङ्ग्रा पनि छैन, जस्तै हिंस्रक जनावर बाघ आदिको जस्तो होस्। त्यसैले मानव अहिंसक प्राणी हो। जब मानव चेतनामा विकास हुँदै गयो, जस्तै हामीसँग केही सय वर्ष अगाडिसम्म बिजुली, यातायात, हवाई जहाज, पानी जहाज, रेडियो, टेलिभिजन, मोबाइल फोन, छापाखाना आदि थिएन। अझ नेपालको कुरा गर्ने हो भने केही दशक अगाडिसम्म थिएन। यी सबै कुरा आज हामीसँग छ। यहाँ भनौँ हाम्रो पुस्तासम्म आइपुग्दा चेतनामा विकास भइसकेको छ। हो, यसरी मानव चेतनामा विकास हुँदै गयो। एक्ला एक्लैबाट समूहमा बाँधिन थाले। हात र खुट्टाले प्रहार गर्नुको सट्टा हात र खुट्टाको सहाराले ढुङ्गा र लाठीको प्रयोग गरेर अन्य जीवहरूसँग लडाइँ गर्न थाले। मानवले दिनानुदिन अन्य प्राणीहरूलाई आफ्नो काबुमा राख्न सफल भयो भने नयाँ नयाँ सिर्जनाहरू प्रयोग गर्न थाले। जति बेला मानिसको सङ्ख्या अत्यन्तै कम थियो भने प्रकृति जताततै खाली थियो, जसको कारण प्राकृतिक वस्तुहरूको भागबण्ड थिएन। जस्तै अहिले जल, वायु, प्रकाशको भागबण्ड छैन, त्यति बेला पृथ्वीको पनि भागबण्ड थिएन। राज्यविहीन, वर्गविहीन थियो। यद्यपि मानवको एक समूह र अर्को समूह बीचमा लडाइँ भने पर्थे। जब मानव चेतनामा अझ अगाडि बढ्यो, उसले अन्य जीवहरूको शिकार गरेर भोजन गर्नुको सट्टा आफ्नो अनुकूलतामा आफ्नो लागि उपयोग गर्न थाले। जस्तै घरपालुवा जनावरहरू, सवारीको रूपमा घोडा, सुरक्षाको लागि कुकुर, साथीको रूपमा बिरालो, दुधको लागि गाई भैँसी, जोत्नका लागि गोरु, मासुको लागि बोका र बाख्रा आदिको शिकार गरेर भोजन गर्नुको सट्टा आफ्नो लागि उपयोग गर्न थाले। जब मानिसले मानिसको अर्को समूहमाथि आक्रमण गरी एक आपसमा सिद्धिन्थे, लडेर सिद्धिनुको सट्टा अर्को समूहलाई कब्जा गरेर अन्य प्राणीलाई जस्तै आफ्नो लागि उपयोग गर्न थाले। जङ्गलमा शिकार गर्न कन्दमूल, गिट्ठा, वनतरुल आदि खोज्नुको सट्टा काबुमा राखेको मानिसहरूलाई उपयोग गरेर खेती गर्न थाले। यो विषयमा थप विस्तारपूर्वक कुनै लेखमा गर्नेछु। 2. मध्ययुग। जब मानवले अर्को मानव समूहलाई कब्जा गरेर आफ्नो लागि काममा लगाउन थाले, जङ्गलमा खोजेर जडीबुटी, कन्दमूल, गिट्ठा, भ्याकुर, वनतरुल आदिको भोजन गर्थे। अब उसले आफ्नो काबुमा राखेको मानिसहरूलाई यी खाद्यान्न उत्पादन कार्य खेतीमा लगाए। आफ्नो काबुमा राखिएको अन्य जनावरहरूको पनि मारेर भोजन गर्नुको सट्टा आफ्नो लागि उपयोग गर्न थाले। गाई भैँसीलाई मारेर भोजन गर्नुको सट्टा पाल्न थाले, जसबाट दुध प्राप्त भयो। यही गाई भैँसी पाल्ने जिम्मा भने आफ्नो काबुमा राखेको मानिसहरूले पायो। महेशपाल र गोपालकाल, जसको कारणले उक्त समूह अरूभन्दा शक्तिशाली बन्दै गयो। उसले धेरै अन्य मानव समूहहरूलाई कब्जा गरेर आफ्नो काबुमा राख्दै आफ्नो लागि उपयोग गर्न थाले। यो क्रम बढ्दै जाँदा काबुमा राख्ने भन्दा काबुमा बस्नेहरूको सङ्ख्या धेरै भयो।
जब काबुमा बस्नेहरू एक हुन्थे भने काबुमा राख्नेहरू सजिलै पराजित हुन्थ्यो। यही कुरा बुझेर काबुमा राख्नेहरूले जसरी पनि आफ्नो काबुमा राख्नका लागि अनेक तौर तरिका सोच्न थाले। उसले आफू त्यो समूहको राजा जसले उसको हर आदेश र इच्छाहरू पुरा गरिदिनु पर्थ्यो। काबुमा राखेकाहरू मध्येबाट टाठा बाठाहरूलाई आफूभन्दा मुनतिरको इकाइहरू खडा गरेर जिम्मेवारी बाँडफाँड गर्यो, जसले गर्दा काबुमा राख्न सफल भयो। यद्यपि काबुमा बसेको मान्छेहरूमा पनि दिनानुदिन चेतना विकास हुँदै गयो। थोरैमा भए पनि सङ्गठित हुँदै मालिकसँग सङ्घर्ष गर्न थाले भने मालिकहरूले हर तपरले त्यसको प्रतिरोध गरिरह्यो। नयाँ नयाँ तरिकाहरू अपनाएर काबुमा राख्न सफल भयो। काबुमा बसेका गोठाला, भरिया, दास, नोकर चाकरहरूले हर तरिकाले आफ्नो मुक्तिको लागि सङ्घर्ष गरिरह्यो। धेरै लामो समयसम्म काबुमा राख्ने र काबुमा बस्ने बीचमा छिनाझट्टी चलिरहेको छ। स्वभावैले काबुमा राख्नेहरू हर तरिकाले काबुमा बस्नेहरूलाई पराजित गरिरह्यो। काबुमा राख्नेहरूले हर तरिका अपनाउने क्रममा नै राज्य, धर्म, साहित्य, दर्शन, पुराण आदिको उत्पत्ति भयो। काबुमा बस्नेहरूको चेतनामा गतिरोध गर्न साधनको रूपमा प्रयोग भयो। जस्तै काबुमा राख्नु र काबुमा बस्नु पुनर्जन्मको फल हो। कुनै अदृश्य शक्तिले भाग्यरेखामा यही लेखिएको छ र त जे लेखिएको छ त्यही हुन्छ। कसैलाई मालिक हुन लेखिएको थियो, कसैलाई नोकर हुन लेखिएको थियो, कसैलाई राजा हुन लेखिएको थियो। अदृश्य रूपमा जे लेखिएको थियो त्यही हुँदैछ भन्ने प्रचार गरियो। आखिर यसको अन्तिम बिन्दु भनेको सधैँ काबुमा राख्नेहरूको काबुमा बसिरहोस्, सङ्घर्ष नगरून् भन्ने नै हो। अत यिनै हर तरिका अपनाउने क्रममा नै आजको आधुनिक शोषणयुक्त समाज निर्माण भएको हो। आजको यो परिवेशमा आइपुग्दा काबुमा राख्नेहरूले धेरै सृजनात्मक तरिकाहरू अपनाएर काबुमा राख्न सफल भएको छ। जस्तै हिजो ढुङ्गे हतियार चलाउने ढेडुदेखि आजसम्म पुग्दा जमिनदार र हली, साउ र नोकर, मालिक र दास, साउ र कमलरी, साहु र गोठालो, उद्योगपति र कर्मचारी, ठेकदार र कामदार गरी आजको दिनसम्म पनि काबुमा राखी आफ्नो लागि उपयोग गर्न सफल भएका छन्। 3. आधुनिक युग। मानवले सधैँ आफ्नो काबुमा राख्न या भनौँ सधैँ आफ्नो लागि मानव नै प्रयोग गरिरहनका लागि हर तरिका अपनाउने क्रममा आजको दिनसम्म आइपुग्दा मानवको नै प्रयोग गरेर समग्र प्राणी जगतलाई नै काबुमा राख्दै सिङ्गो पृथ्वी नै आफ्नो हातमा लिन सफल भएको छ। यहाँसम्म कि मुठीभरका केही मानिसहरूले चाह्यो भने पृथ्वीको अर्बौँ मानिसलाई एउटै चिहान बनाउन सक्दछ, पृथ्वीलाई नै ध्वस्त बनाउन सक्दछ। विज्ञान प्रविधिको विकासले पृथ्वीलाई अत्यन्त सूक्ष्म बनाएको छ, पृथ्वीको दायरालाई गोजीमा अट्ने गरी खुम्च्याउन सफल भएको छ। आजको यो युगसम्म आइपुग्नुमा कुनै शासकको पूर्व योजना मुताबिक नभई मानवले मानवलाई काबुमा राख्न सृजनात्मक शैलीहरू अपनाउने क्रममा नै यो परिवेशमा आइपुगेको हो। आजसम्म कुनै यस्तो इतिहास छैन संसारमा कुनै पनि शासकले यस्तो प्रविधिको विकास गरेको होस् वा परिकल्पना नै। यी सबै काबुमा बस्ने मानिसहरूले नै गरेका हुन्। शासकहरूले आफ्नो शासन टिकाइराख्न खडा गरिएको इकाइहरूबाट सिर्जना गरेका हुन्। आजको यस परिवेशसम्म आइपुग्नुको केही मुख्य कारणहरूको चर्चा गर्नेछौँ। क. सामाजिक कारण। जब मानव चेतनाको विकासले गति लिन थाल्यो, एक्लै बस्नुको सट्टा समूहमा बस्न थाल्यो, त्यहीबाट सुरु भयो मानवको सामाजिक संरचना। जस्तै व्यक्ति मिलेर परिवार बन्यो, परिवार मिलेर समुदाय र समुदाय मिलेर समाजको निर्माण भयो। यसरी समाज निर्माण हुने क्रममा अगाडि चर्चा गरे जसरी मानव बीचमा सङ्घर्ष सुरु भयो। बलियाले निर्दोलाई आफ्नो लागि उपयोग गर्न थाल्यो। एक वर्गले अर्को वर्गलाई आफ्नो काबुमा राख्न साधन हतियारको रूपमा राज्यको विकास भयो। राज्य भनेको कुनै यस्तो अलौकिक शक्ति नभएर एक वर्गले अर्को वर्गलाई काबुमा राख्ने हतियार सिवाय अरू केही पनि हुन सक्दैन। त्यही राज्यको आठबलमा शासकको इच्छा अनुरूप विभिन्न सामाजिक मूल्य मान्यताहरूको विकास गरियो। राज्य संरचनाको विधि विधान र नियम कानुनहरूको निर्माण गरियो। यी राज्य संरचनाहरूबाट जब शासकले केही अधिकारहरू आफ्नो विरोधी शक्तिहरूलाई पनि दिन थाले, त्यही कारणले आजको यो युगसम्म आइपुग्न सफल भएको हो। 2. आर्थिक अवस्था।
जब मानवको राज्यसम्मको चेतनामा विकास भयो, आधारभूत आवश्यकताको परिपूरण गाह्रो हुँदै गयो, वस्तुबाट वस्तुको साटफेर विनिमय असजिलो हुँदै गयो। त्यही कारणले मानिसले धातुहरूलाई आधार मानेर मुद्राको विकास गरे। यद्यपि सङ्घर्षविहीनबाट नभई सङ्घर्षको बीचबाट नै मुद्राको विकास भयो। या भनौँ पूर्व योजना मुताबिक नभई काबुमा राख्न नयाँ नयाँ तरिका अपनाउने क्रममा नै मुद्राको पनि विकास भयो। जब मुद्राको विकास भयो, त्यसपछि काबुमा राख्नेहरूको लागि ठुलो हतियारको काम भयो। मालिक बीचमा काबुमा बस्ने दासहरूको किनबेचदेखि लिएर मानव आवश्यकताका हर चिजहरूको विनिमयमा अत्यन्तै सजिलो साधनको रूपमा मुद्राको विकास भयो। यद्यपि मुद्राको विकास हुनु कुनै वर्गको लागि मात्र नभएर सिङ्गो मानव समाजको नै उपलब्धिको रूपमा विकास भयो। वर्गदेखि वर्ग छुट्याउने, राज्यदेखि राज्य छुट्याउने सबै काम यही मुद्राले गरिरह्यो। पृथ्वीको हर वस्तुहरूको मूल्याङ्कन यही मूल्यबाट भयो। अत अन्य थुप्रै कारणहरूबाट हामीले यी दुई मुख्य कारणहरूबाट नै आजको यो परिवेशसम्म आउन सफल भएको निष्कर्ष निकाल्न सक्छौँ। यद्यपि आजको यो मानव समाजसम्म आइपुग्दा कसैले कसैको शोषण नगरी, कसैको लागि कसैको प्रयोग नगरी के मानव बाँच्न सक्दैन? भावी दिनहरूमा यो बाटोतिर उन्मुख हुन सक्छौँ। मुख्य कुरा यही हो। सायदै भूतलाई नहेरी वर्तमानमा टेक्न सकिन्न, वर्तमानमा नटेकी भविष्यको निशाना पनि लगाउन सक्दैनौँ। वर्तमान सामाजिक व्यवस्था भनेको पुँजीवादी सामाजिक व्यवस्था हो, जहाँ हाकाहाकी कसैको शोषण हुँदैन, ठुलो र सानो दर्जा देखिने गरी छुट्टिँदैन। पुँजीपतिहरूले आफ्नो व्यक्तिगत स्वार्थ परिपूर्तिका लागि कामदारहरू सङ्गठित नहुन् भनेर आफ्नो कम्पनीभित्र पनि राज्यको जस्तै इकाइहरू खडा गरिदिएका हुन्छन्, जसले गर्दा यदि लडेर सिद्धिहाले पनि आफू नै लडेर सिद्धिन्छन्। मालिकसँग मुकाबिला गर्न आउँदैनन्। जस्तै डाइरेक्टर, म्यानेजर, इन्चार्ज, सुपरभाइजर, फिल्ड सुपरभाइजर, लिडर र नायक गरी मजदुरहरूको इकाइ खडा गरिदिएका हुन्छन्। हर इकाइमा मजदुरहरूको पोस्ट हेरी पारिश्रमिक तोकिदिएका हुन्छन्, जसले गर्दा मजदुरहरू सङ्गठित हुन पाउँदैनन्। जति धेरै शोषण गर्न सकिन्छ। आजको यो वर्तमान धरातलमा जो कोही एउटा मानवले वर्तमान धरातलको सूक्ष्म रूपमा अध्ययन गर्ने हो भने सायद संसारमा कुनै ठाउँ छैन जहाँ बलिया मानवले निर्दो मानवको, धनी मानवले गरिब मानवको, ठुलो राज्यले सानो राज्यको शोषण नगरेको होस्। रसिया र अमेरिकाको स्वार्थमा चलिरहेको रसिया युद्ध, अमेरिका र चीन बीच चलिरहेको व्यापार युद्ध, अमेरिका र इराक बीच चलिरहेको वाक युद्ध र अमेरिका र कोरिया बीचमा चलिरहेको युद्धहरूले यी कुराहरूको पुष्टि गर्दछ। पछिल्लो विश्वको विकसित हतियार होडबाजीले यी कुराहरूको पुष्टि गर्दछ। सायदै जति पनि विनाशकारी हात हतियार, मिसाइल, बम, अणुबमहरू निर्माण गरिएको छ, त्यो अन्य अरू कुनै प्राणीलाई आफ्नो काबुमा राख्न वा प्राकृतिक स्रोत साधनलाई उपयोग गर्न नभई मानवले मानवलाई काबुमा राख्नु नै हो। समग्र मानव जातिको हालसम्मको स्थितिको संक्षिप्त परिचय दिइसकेपछि वर्तमान जातिको धरातल के हो, विश्व परिवेशमा हालसम्मको मानव जातिको अवस्थाको बारेमा, राज्यहरूको बारेमा संक्षिप्त मूल्याङ्कन गरिसकेपछि वर्तमानमा टेकिरहेको धरातलको अवस्था के हो, अहिलेसम्म जस्तोसुकै कुराहरू लेखिएको भए तापनि मुख्य विषय हो एउटा मानव, चाहे जोसुकै देशका हुन्, जुनसुकै जाति, लिङ्ग, भाषा, धर्म र सम्प्रदायका हुन्, के ऊ स्वतन्त्र छ? के ऊ शोषणमुक्त छ? के उसले आफ्नो प्रतिभालाई आफ्नो अनुकूलतामा उपयोग गर्न सक्दछ? के उसको प्रतिभाले सही रूपमा फक्रिने, फुल्ने वातावरण पाएको छ? विश्व मानचित्रमा 100औं राज्यहरूमध्ये नेपाल पनि एक हो। के उसले अन्य राज्यहरूको जस्तै आफ्नो आधारभूत चरित्र देखाउन सकेको छ? 100औं राज्यहरू बीचमा मूलत प्रकृति प्रदत्त वस्तुहरूको वितरणमा एकरूपता छ। राज्य बीचमा बलियो र निर्दो छुटाएको छैन। यदि छुटाएको छ भने राज्य स्वयं स्वतन्त्र छैन। राज्यभित्र बसोबास गर्ने नागरिकहरू पनि कदापि स्वतन्त्र हुन सक्दैन। सिङ्गो पृथ्वीलाई 200 जना मानव समूहको रूपमा र राज्यहरूलाई मानवको रूपमा लिने हो भने 200 जना मानवले पृथ्वीमा भएको हर चिजहरूको समान रूपमा उपयोग गर्न पाएको छ। उनीहरू बीचमा आपसमा सहअस्तित्व, भाइचारा र समान रूपमा एक अर्कालाई स्वीकार्न सकेको छ? बिल्कुल छैन। जस्तै नेपाल एउटा मानव हो, भारत पनि एउटा मानव हो अनि चीन पनि एउटा मानव हो। यी तीन बीचमा समान हैसियत र समान रूप छ।
प्रकृति प्रदत्त वस्तुहरूमा समान अधिकार छ? बिल्कुल छैन। नेपाल भन्ने मानव यति कमजोर छ कि चीन कि भारत यी दुईको फेरो नसमाती उभिन पनि सक्दैन। यदि अरू मानवहरूको नोकर नलाग्ने हो भने उसको मृत्यु अत्यन्तै नजिक छ। यसको सूक्ष्म रूपमा पछि चर्चा गरौँला। यहाँ भन्न खोजिएको कुरा के हो भने राज्यहरूलाई मानव र विश्वलाई मानव समूह मान्न पनि स्वतन्त्र छैन भने त्यस राज्यभित्र बसोबास गर्ने नागरिकहरू कदापि स्वतन्त्र हुन सक्दैन भन्न खोजिएको हो। मानव स्वतन्त्रताको अन्तिम घेरा यही नै हो। हामी जो कोही नेपाली जो दलाल फटाहा च्याप्लुसी कसैको चाकरी रुचाउँदैनन् आफ्नो पसिनामा प्रतिबद्ध हुन्छ भने उसलाई स्वतन्त्रताको लागि यहाँ एक इन्च जमिन पनि खाली छैन। ऊ हर पाइलामा कुनै न कुनै कारण शोषण भएको नै छ। एउटा नेपालको नवजवान युवालाई लियो भने उसले माध्यमिक तहसम्मको शिक्षा हासिल गर्न सक्दछ। त्यो माध्यमिक तहसम्मको शिक्षाले उसलाई भरपर्दो सहारा र दिशानिर्देश गर्न सक्दैन। थप शिक्षा आर्जन गर्न उसको आर्थिक अवस्थाले भ्याउँदैन। या भनौँ शिक्षा लिनैका लागि उसको परिवारको हर सम्पत्ति गुमाउनु पर्ने हुन्छ। सायदै ऊ आफ्नो खुसीको लागि थप 5 जनालाई रुवाउन चाहन्नन्। यद्यपि उसले थप शिक्षा हासिल गर्ने अवसर पाइहाले पनि शिक्षित बेरोजगार हुनेछ, जबकि उसले आफ्नो योग्यता अनुसारको काम पाउने छैन। उसले आफ्ना लागि राज्य केवल उसलाई रेखदेख गर्ने मालिक सिवाय अरू केही हुँदैन। राज्यबाट उसले केही सेवा सुविधा लिन सक्दैन। अन्ततः ऊ शिक्षालयबाट बाहिरिन बाध्य हुन्छ। जब ऊ खुल्ला समाजमा एउटा नयाँ पात्रको रूपमा देखा पर्दछ उसले केही जीविका चलाउने तरिकाहरू अपनाउन थाल्दछ। पुरानै ढर्राबाट उभिँदा उसले आफ्नो आधारभूत आवश्यकताहरू पनि पुरा गर्न सक्दैन। नयाँ तरिकाबाट अगाडि बढ्न उसलाई कसैले पनि साथ मिल्दैन। ऊसँग केवल बाँकी रहन्छ त श्रम गर्ने ती हातहरू र पसिना बगाउने शरीर सिवाय ऊसँग अरू केही पनि रहँदैन। जब ऊ मानवबाट बदलिएर कुनै वस्तुमा परिणत हुन्छ, जब उसलाई शोषण गर्ने जमातको घेराभित्र स्वतन्त्र छाडिदिन्छ, हो त्यसैलाई मानव स्वतन्त्रता भनेर मानव रूपी शोषकहरूले व्याख्या गर्ने गर्दछ। हामी माथिको वृत्तबाट के कुरा प्रष्ट पार्न सक्छौँ भने कुनै एउटा नवजवान युवाको अगाडि खुल्ला रहने विकल्पहरू यिनै हुन्। हाम्रो जस्तो जताततै दलाल पुँजीवाद र उपभोक्तावादी मानसिकता भएको मुलुकमा जो कोही युवाहरू अगाडि हुने मार्गहरू यिनै हुन्। यी प्रत्येक बाटोहरूमा शोषण नहुने कुनै बाटो हुँदैन। जबरजस्त रूपमा शोषित हुन बाध्य पारिन्छ। तिनै दलाल फटाहा र शोषकहरू यिनै स्वतन्त्रताको डम्फु बजाएर नाच्ने गर्दछ। एउटा उदाहरण लियौँ। कुनै एउटा सामान्य च्याउ खेतीको ठेकदारलाई लियौँ। ठेकदारको मानसिकता जसरी हुन्छ बढीभन्दा बढी मानिसलाई काममा लगाउने र नाफा कमाउने हुन्छ। कामदारहरूको व्यावहारिक पक्ष जेसुकै होस् मतलब हुँदैन। केवल जसरी हुन्छ उनीहरूबाट अधिकतम काम लिने। जस्तै एउटा ठेकदारले बढीमा 3 जना मान्छे लगाएर दिनमा रु 6,000 प्राप्त गर्न सकिन्छ। त्यसमध्ये प्रति व्यक्ति रु 700 को दरले 2100 खर्च गर्दछ भने बाँकी ठेकेदारको भागमा रहन्छ। जबकि ठेकेदारले वास्तवमा भन्ने हो भने ती 3 जनाले जति पनि परिश्रम गरेको हुँदैन, तर त्यही ठेकेदारको 3 जना मजदुरको भन्दा पनि दोब्बर हुन्छ। 3 जनाको पारिश्रमिक 2100, ठेकेदारलाई पनि बराबर भाग लगाउँदा 2800 खर्च भयो भने बाँकी बसेको 3200 अतिरिक्त रकम ठेकेदारले शोषण गरेको हो, जुन छर्लङ्ग देखिँदैन या शोषण गरेको पत्तो नै हुन्न। वास्तवमा माथिको डाटालाई आधार मान्ने हो भने कसैले दिनमा 11 घण्टा श्रम गर्छ भने उसले आफ्नो लागि 5 घण्टा काम गर्छ र अरूको लागि 6 घण्टा काम गरिदिनु पर्दछ। प्रस्तुत डाटा कुनै भावावेगमा लेखिएको नभई स्थलगत अध्ययनको आधारमा लेखिएको हो। हेर्नुहोस्, उपत्यकामा निर्माणाधीन भौतिक संरचना र च्याउ खेतीहरूमा अझ इटा भट्टा र यातायात क्षेत्रमा 200% श्रम शोषण भएको पाइएको छ। यो एउटा सामान्य उदाहरण मात्रै हो। यसरी अध्ययन गर्ने हो भने सायदै शोषण नभएको कुनै ठाउँ छैन। जस्तै एउटा किसानलाई लियौँ भने किसानले आफ्नो मानवीय आवश्यकताहरूलाई आफू एक्लै पुरा गर्न सक्दैन। अन्य समूह अन्य मानिससँग साटफेर विनिमय गर्नै पर्दछ। आफूले उत्पादन गरेको वस्तुहरू थोरै मूल्यमा र आयातित वस्तुहरूको मूल्य धेरै तिर्नुपर्ने बाध्यता छ। कुनै च्याउ किसानको च्याउको मूल्य 5 वर्षको तथ्याङ्क हेर्ने हो भने जहाँको त्यही छ, तर किसानको दैनिक उपभोग्य वस्तु तेल 5 वर्षमा प्रति लिटर 70बाट बढेर 140 पुगिसक्यो। प्रत्येक कच्चा पदार्थमा पनि झन्डै दोब्बर मूल्यमा वृद्धि भइसकेको छ। यी दुई उदाहरणहरूबाट हामीले के कुरा प्रष्टसँग भन्न सक्छौँ भने जहाँ यस्तो कुनै ठाउँ छैन, श्रम गर्ने
श्रमजीवीहरू नठगिने नलुटिने कुनै पल छैन। अन्ततः मान्छेबाट परिणत भएर कुनै वस्तु जसरी तयारी मालको रूपमा खरिद बिक्रीको बजारमा पुग्न बाध्य हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्ने हो भने एउटा कुनै नवजवान युवा विदेशमा श्रम गर्न जानका लागि सुरुमा 10,000 तिरेर पासपोर्ट बनाउँछ। त्यो भनेको ऊ प्रशोधनको लागि तयारी भयो। त्यसपछि म्यान पावर कम्पनीसम्म पुग्छ। मागको आधारमा मानवबाट प्रशोधित भएर तयारी मालको रूपमा मूल्य स्टिकर भिसा टाँसेर बजारको वस्तुहरूको सूचीमा सूचीकृत हुन्छ। उसले मानवबाट प्रशोधन हुन लाखौँ खर्च गरिसकेको हुन्छ। त्यो भनेको राज्यले शोषण गरेको हो। माथिका यावत तथ्यहरूबाट के कुरा दाबीका साथ भन्न सक्छौँ भने आजसम्म जति पनि क्रान्तिहरू भए लाखौँ योद्धाहरूले शहादत प्राप्त गरे। त्यसको परिणाम शासकको ठाउँमा शासक नै फेरिनु सिवाय केही पनि फेरिएन। जब ढुङ्गे हतियार चलाउने ढेडुबाट आजसम्म आइपुग्दा विज्ञान र प्रविधिको क्षेत्रमा जस्तोसुकै विकास गरेको भए पनि मानव चेतनामा विकास हुन सकेन। मानवले मानवको शोषण गरिरह्यो। नेपालको सन्दर्भमा भन्ने हो भने लखन थापादेखि आजसम्मको शहीदको सूची हेर्ने हो भने हजारौँको सङ्ख्यामा शहीद भयो। तर खोइ कहाँ रोकियो र शोषण पात्र फेरिनु सिवाय अरू के नै फेरियो र। नेपालको इतिहासमा धेरै रक्तपातपूर्ण ठुल्ठुला रक्तक्रान्तिहरू भए तर त्यसबाट मानव चेतनाको विकासमा खासै प्रभाव राख्न सकेन। शासकको ठाउँमा शासक नै फेरिनु सिवाय अरू केही पनि फेरिएन। त्यसको मुख्य कारण स्वस्फूर्त नभई कुनै पार्टी कुनै समूहको जोडबलमा भएको क्रान्ति थियो। यसले सडकमा हुँदा एउटा कुरा र सत्तामा हुँदा अर्को कुरा गरेर ढाँटिरह्यो, शोषण गरिरह्यो। अब हामीले कुनै पार्टी कुनै समूहको उक्साहटमा नभई स्वस्फूर्त रूपमा शासक वर्गसँग सङ्घर्ष गर्न जरुरत भएको छ। आजको यो परिप्रेक्ष्यसम्म आइपुग्दा वर्तमान पार्टीहरूबाट मानव मुक्ति सम्भव छैन। नयाँ ढङ्गबाट अगाडि बढ्न जरुरत भइसकेको छ। स्वस्फूर्त रूपमा सङ्घर्षको मैदानमा उत्रिने बेला भइसकेको छ। हामी संसारका जो कोही मानिस हुन् शोषणमुक्त समाज निर्माणको खातिर म शोषण गर्दिन, शोषित पनि हुने छैन। मलाई घेराबन्दी गरेर दिएको स्वतन्त्रता चाहिँदैन। म मेरा मुक्तिका लागि म जस्तै मानवको मुक्तिको लागि मृत्युसँग पनि जुत्न तयार छु। हामी हर मानवले शपथ खान जरुरत छ। आफ्नो अगाडि भएको शोषणको घेराबन्दी तोड्न जरुरत छ। घेराबन्दी तोड्ने सङ्कल्प गर्न जरुरत छ।